नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वमा दुई ठूला युद्ध जारी रहेका बेला र केही क्षेत्रमा नयाँ युद्धको संकेत देखिरहेका बेला सबैतिर महत्त्वपूर्ण भूमिकाका साथ अमेरिका पनि मोर्चामा सहभागी भएकै छ। कतै ऊ पर्दा पछाडि छ भने कतै अगाडि नै उभिएको छ। रुस विरुद्ध पर्दा पछाडि रहेर युक्रेनको सारथी बनेको अमेरिका मध्य पूर्वमा खुलेरै इजरायलको ढाल बनेको छ। यसबीच चीनले ताइवानमा घेरा हाल्दा त्यता पनि आफ्नो कडा नजर रहेको बयान जारी गरेको छ। अर्कातिर यही बीच दुई कोरियाले पनि आपसमा तनाव बढाउँदै लगेका छन्। यहाँ पनि उत्तर कोरियाले अमेरिका सहितले भड्काएको आरोप लगाउँदै आएको छ। अमेरिकाको यही भूमिकाले अहिले नै चलिरहेको युद्ध थप भीषण र विस्तार हुने देखिरहँदा अब ताइवानी क्षेत्र र कोरियाली सीमा क्षेत्रमा पनि युद्ध चर्किने लागेको देखिएको छ। यसबीच उत्तर कोरियाले सीमामा रहेका सैनिकहरूलाई प्योङयाङमा ड्रोन उडानको बढ्दो विवादमा गोली हान्न तयार रहन आदेश दिएपछि आफूहरू पूर्ण रूपमा तयार रहेको दक्षिण कोरियाली सेनाले सोमबार बताएको छ। आणविक हतियार सम्पन्न उत्तरले सोललाई आफ्नो राजधानीमाथि ड्रोन उडाएर उत्तेजक अफवा र फोहोर भरिएका पर्चाहरू खसालेको आरोप लगाउँदै आइतबार यदि अर्को ड्रोन पत्ता लागे यसलाई युद्धको घोषणा मानिने चेतावनी दिएको छ। सोलको सेनाले यसअघि नै उडानहरूको पछाडि आफ्नो हात नरहेको भन्ने दावीलाई अस्वीकार गरेको छ। सामान्यतया बेलुनद्वारा लामो समयदेखि प्रचार सामग्री र अमेरिकी मुद्रा उत्तरतर्फ पठाउने काम भइरहेको उत्तर कोरियाको आरोप छ। उत्तरले सोललाई आधिकारिक रूपमा दोषी ठहर गर्दै आइतबार राति पहिले नै युद्धको स्थितिमा रहेको 8 तोपखाना ब्रिगेडलाई पूर्ण रूपमा गोली चलाउन तयार रहन भनेको छ र प्योङयाङमा हवाई निगरानी चौकीहरू सुदृढ पारेको घोषणा गरेको छ। यसको प्रतिक्रियामा दक्षिण कोरियाले पनि आक्रामक अभिव्यक्ति दिएको हो। हाम्रो सेनाले परिस्थितिलाई नजिकबाट नियालिरहेको छ र उत्तरको उकसाहटका लागि पूर्ण रूपमा तयार छ। दक्षिणको संयुक्त प्रमुखहरूको कार्यालय जेसिएसका प्रवक्ता ली सियोङ जुनले पत्रकार सम्मेलनमा भनेका छन्। हालैका दिनहरूमा प्रचार ड्रोनहरूले राजधानीको हवाई क्षेत्रमा 3 पटक प्रवेश गरेको प्योङयाङले दावी गरेको छ। साथै नेता किम जोङ उनकी शक्तिशाली बहिनीले तिनीहरू नरोकिए भयानक विपत्तिको धम्की दिएकी छन्। सोमबार एक वक्तव्यमा किम यो जोङले भनिन्, ड्रोन उडानहरू हाम्रो राज्यको लागि क्षमा नहुने दुर्भावनापूर्ण चुनौती थियो। उनले यस्तै 3 लगातार वक्तव्य जारी गर्दै दक्षिण कोरियाली सेनालाई उत्तर कोरियाली हवाई क्षेत्रको कथित उल्लङ्घनको पुनरावृत्ति रोक्न उपायहरू अप्नाउन पनि आग्रह गरेकी छन्। जेसिएसले सोमबार सोलका सेना सीमापार पठाउनका लागि जिम्मेवार रहेको न त पुष्टि गरेको छ न अस्वीकार्ने गरेको छ। बरु उत्तरको दावीलाई लज्जास्पद भनेको छ। उत्तरले प्योङयाङको आकाशमा ड्रोनको उत्पत्ति समेत पुष्टि गर्न सक्दैन तर दक्षिणलाई दोष लगाइरहेको छ। त्यसबेला दक्षिणतर्फ 10 ड्रोन पठाएको विषयमा मुख बन्द गरेर बसेको छ। प्रवक्ता लीले भने यो लज्जास्पद दावी बाहेक केही होइन। यसअघि उत्तर कोरियाले दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्ग पूर्ण रूपमा बन्द गरेको थियो। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको अनिश्चित सुरक्षा अवस्थालाई कारण बताउँदै दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्ग पूर्ण रूपमा बन्द गरेको कोरियाली पिपल्स आर्मी केपिएलाई उद्धृत गर्दै कोरियाली केन्द्रीय समाचार संस्था केसिएनएले जनाएको छ। केपीए जनरल अधिकारीले उत्तर कोरियाको दक्षिण सीमा नजिकै दक्षिण कोरियाली क्षेत्रमा दैनिक सैन्य अभ्यास, अमेरिकी रणनीतिक आणविकको बारम्बार उपस्थिति लगायतका कुरामा ध्यान दिँदै प्रायद्वीपको अवस्थाको गम्भीरतालाई व्यवस्था गर्न नसकिने जनाएको खबरमा उल्लेख छ। प्रायद्वीपमा गम्भीर सैन्य अवस्थाका कारण उत्तर कोरियाको सशस्त्र बलले राष्ट्रिय सुरक्षाको रक्षा गर्न सशक्त कदम चाल्न आवश्यक रहेको बताएको छ। केपीए जनरल अधिकारीले यो कदम युद्ध रोक्न र उत्तर कोरियाको सुरक्षाको रक्षाका लागि आत्मरक्षात्मक उपाय भएको जनाएका छन्। दुई कोरियाबीच यो विवाद जारी रहँदा उता युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पनि उत्तर कोरियामाथि रुसमा आफ्नो सेना पठाएको आरोप लगाएका छन्। यसका साथै उनले एकपटक फेरि एक ठूलो युद्ध रोक्नका लागि धेरै समर्थन आवश्यक रहेको भन्दै अपिल पनि गरेका छन्। उनले रुस विरुद्धको युद्धमा अझै धेरै सैन्य र वित्तीय सहयोगका लागि कैयौँ युरोपेली देशहरूको भ्रमण गरेको केही समयपछि यो टिप्पणी गरेका हुन्। जेलेन्स्कीले आफ्नो साझेदारहरूका साथ सम्बन्धलाई अधिक मजबुत बनाउनु पर्नेमा जोड पनि दिए। युक्रेनी राष्ट्रपतिले भने, हामी रुस र उत्तर कोरिया बीच बढिरहेको गठबन्धनहरूलाई हेरिरहेका छौँ। यो केवल हतियार स्थानान्तरण गर्नका लागि मात्रै होइन, बरु उत्तर कोरियाका सेनाहरूलाई रुसी सैन्य बलहरूमा ट्रान्सफर गर्ने बारेमा भइरहेको छ। यो परिस्थितिमा हाम्रा साझेदारहरूसँगको साथमा हाम्रो सम्बन्ध बलियो हुनुपर्छ। जेलेन्स्कीले अगाडि भने, जब हामी युक्रेनका लागि लामो दूरीको क्षमता र सेनाका लागि निर्णायक आपूर्तिका बारेमा कुरा गर्छौँ भने यसमा केवल सैन्य उपकरणहरूको सूची मात्रै सामेल हुँदैन, यसले त आक्रमणकारीमाथि दबाव बढाउनका लागि र ठूलो युद्ध रोक्नका बारेमा समेत हुनेछ।
गत साता युक्रेनी न्यूज एजेन्सी इन्टरफ्याक्स युक्रेन र की पोस्टले जासुसी विभागको स्रोत खुलाउँदै यसबारे रिपोर्ट सार्वजनिक गरेका छन्। जहाँ 3 अक्टोबरमा डोनबासमा रुसले कब्जा गरेको क्षेत्रमा युक्रेनले मिसाइल आक्रमण गरेको थियो र त्यहाँ उत्तर कोरियाली सेनाका 6 जना अधिकारी मारिएको र 3 जना घाइते भएको युक्रेनी जासुसी विभागले दावी गरेको छ। युक्रेनी जासुसी विभागका अनुसार उत्तर कोरियाली सेनाहरू युक्रेनमा रुसले कब्जा गरेको क्षेत्रमा पुगेका थिए र ती सैनिकहरू इन्जिनियरिङ युनिटको रहेको पनि युक्रेनले जनाएको छ। यद्यपि रुसले यसबारे कुनै पनि प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ युले यस वर्ष युक्रेनमा रुसको सहायताका लागि उत्तर कोरियाले आफ्नो सेना तैनाथ गर्न सक्ने बताएका थिए र पछिल्लो समय रुसी सेनालाई उत्तर कोरियाले सघाएको कुरामा पनि सत्यता रहेको दक्षिण कोरियाले दावी गरेको छ। जबकि यसै वर्ष जुन महिनामा उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच विस्तृत रणनीतिक साझेदारीका लागि एक सन्धिमा हस्ताक्षर गरेका थिए। दक्षिण कोरियाले भने उत्तर कोरिया र रुसबीच भएको सम्झौतामा सैन्य गठबन्धनको मुद्दा पनि रहेको जनाएको छ। सोही सम्झौता अनुसार उत्तर कोरियाले रुसको सहायताका लागि सेना पठाएको हुन सक्ने बताइएको छ। तर सन् 2023मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त रिपोर्टलाई बकवास मात्रै भएको प्रतिक्रिया दिएका थिए। तर 2024मा पुटिन र किम बीच भएको सम्झौतामा रक्षा सहयोगको विषय पनि सामेल थियो। त्यसबेला पुटिनले किमलाई महँगो रुसी कार उपहार दिएका थिए। त्यसो त गत जुनमा पुटिनको उत्तर कोरियाको भ्रमणलाई लिएर चौतर्फी चासो राखिएको थियो। रुस चौतर्फी दबावमा रहेको बेला पुटिनको उक्त भ्रमणलाई महत्वका साथ हेरिएको थियो। युक्रेनलाई अमेरिकाले सहयोग गरिरहेका बेला अमेरिकाको दुश्मनको रूपमा चिनिएको उत्तर कोरियाले रुसलाई साथ दिँदै आएको छ। यसबीच रुसले थपेक युक्रेनी गाउँ पनि कब्जामा लिएको आइतबार नै बताएको थियो। अब रुसी सेना डोनेस्क क्षेत्रको पश्चिमतर्फ अघि बढिरहेको छ। रुसका रक्षा मन्त्रीले रुसी सेनाले सेलिडोभ सहर र पोक्रोभ्स्कका दक्षिणमा माखाइलिप्समा पनि कब्जा गरिएको दावी गरेका छन्। यता किबले अहिले अवस्था निकै कठिन रहेको बताएको छ। रुसले अप्ठ्यारो पारिरहेका बेला उत्तर कोरियाका हतियारका साथै अब किमका सेना पनि आफूमाथि जाइलाग्दा जेलेन्स्कीले गरेको गुहार, दुई कोरिया बीचमा तनाव चर्किँदै गरेका बेला अन्यत्र जस्तै यहाँ पनि अमेरिका पस्ने प्रबल सम्भावनाका बीच के आगामी दिनमा विश्व झनै ठूलो युद्धमा पर्न लागेको हो? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.itमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।